दर्शकबिन नमस्कार, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार, मङ्गलबार र बिहिबार यो कार्यक्रम यहाँहरूमा नियमित पस्किँदै आइरहेको छ। बेलुकी 8 बजेको अनलाइन समाचारपछि खास खबरमा हामी विशेष त कुनै पनि विषयमा खास शब्द दृश्य तयार पारी तपाईँमा पस्कने गर्दछौँ। दर्शकबिन, यो साता निकै चर्चामा रह्यो। धेरै विषयहरू छनौट गर्न योग्य थिए, तर ती छनौट गर्न योग्य विषयलाई पछि पार्दै यो साता सर्वाधिक चर्चित रह्यो बजेट विनियोजनको रकम विषयमा। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा शनिबार आगामी आर्थिक वर्ष 2073 र 2074 बजेट विनियोजन गर्यो। अर्थमन्त्री विष्णु पौडेलले संसदमा आर्थिक वर्ष 2073-74 बजेट विनियोजनका लागि ₹10,48,92,13,54,000 प्रस्ताव गरेका छन्। यो विनियोजित बजेटमा रेल सेवा, विभिन्न सुरुङ मार्गको अध्ययन र आत्मनिर्भर अर्थतन्त्रका कार्यक्रम समेटिनुका साथै बजेटले जमिन बाँझो राख्न नपाइने पनि घोषणा गर्यो। महत्वाकांक्षी योजनाले बनेको यो बजेटलाई धेरैले टुक सङ्गत नभएको भने र केहीले आशा गरेभन्दा राम्रो बजेट भएको भनेर चर्चा गरेका छन्। जे होस्, के थियो बजेटभित्र र के प्रस्तावहरू पारित हुन सक्ने थिए र त्यस विनियोजनभित्र के शीर्षक अटाइएको थियो, अबको खास खबरका लागि पहिलो श्रव्य दृश्य सामग्री तपाईँमा पस्किँदैछु। घोषणा भयो जम्बु बजेट आर्थिक वर्ष 73-74। ₹10.5 crore बजेट विनियोजन। चालू तर्फ 6 खर्ब, पूँजीगत 3 खर्ब विनियोजन। जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा शनिबार प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आगामी आर्थिक वर्ष 73-74 बजेट विनियोजन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले संसदमा आर्थिक वर्ष 73-74 बजेट विनियोजनका लागि ₹10,48,92,13,54,000 प्रस्ताव गरेका छन्। अर्थमन्त्री पौडेलले गरेको बजेट विनियोजन मध्ये चालुतर्फ ₹6,17,16,41,29,000 अर्थात् 58.9% देखाएका छन्। पुँजीगत तर्फ ₹3,11,94,63,25,000 अर्थात् 29.7% विनियोजन राखेका हुन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण राष्ट्रपति महिला सशक्तिकरण जस्ता नयाँ कार्यक्रम घोषणा गरिएका छन् भने गणेशमान शान्ति अभियान गरिबसँग विशेषोर जस्ता कार्यक्रमलाई निरन्तरता दिएको छ। तिहत्तर चौहत्तर को बजेट में प्रधानमंत्री को कृषि सौ गणेशमान शांति अभियान गरीब संग विश्वेश्वर कार्यक्रम जित रकम में रेल सेवा थप सुरुङ मार्ग अध्ययन का लागि बजेट विनियोजन यो विनियोजित बजेट में रेल सेवा विभिन्न सुरुङ मार्गको अध्ययन र आत्मनिर्भर अर्थतन्त्रको कार्यक्रम समेटिनुका साथै बजेटले जमिन बाँझो राख्न नपाइने पनि घोषणा गरेको छ। अर्थमन्त्री पौडेलले प्रस्तुत गरेको आर्थिक वर्ष 73-74 को राजस्व र व्यय वार्षिक अनुमान पनि संविधानको कार्यान्वयन पुननिर्माण अर्थतन्त्रको पुनरुत्थान गरिबी घटाउने गुणस्तरीय सामाजिक सेवा विस्तारको लक्ष्य लिएको छ। दुई हजार आठ साल को पहिलो बजेट 2015 साल को विकास र जनता लक्षित कार्यक्रम 2048 साल को बजेट आर्थिक उदारीकरण आर्थिक विकासलाई प्रस्थान बिंदु मानिन्छ। 2051 मा एमाले सरकारले ल्याएको बजेट पनि प्रस्थान बिंदु नै हो जसले सामाजिक सुरक्षा र बजेट विकेन्द्रीकरण को सुरुवात गरेको थियो तर यो बजेट त्यस्तो ब्रेक थ्रू गर्ने कुरामा चुकेको छ। बजेट को आकार वात्तै बढे पनि कार्यान्वयन गर्नेमा करिब मौन छ। बितेको पाँच वर्षको बजेट को विश्लेषणमा खर्च जीडीपी को 21-25% मात्र हुने गरेको छ। 22 खर्ब 40 अर्ब रुपियाँको जीडीपी आउने आर्थिक वर्ष 54 खर्ब पुग्ने अनुमान गरिएको छ। बजेटमा छ गरिबी घटाउने योजना आठ पन्ध्र अडचालिस र एकाउन्न सालको झैँ बजेट ब्रेकथ्रू दिन नसक्ने बजेट आर्थिक वर्ष 73-74 अर्थमन्त्री पौडेलले पेश गरेको आगामी आर्थिक वर्ष 73-74 को अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 5 खर्ब 65 अर्ब 89 करोड 65 लाख सावा फिर्ता प्राप्तिबाट रु 10 अर्ब र वैदेशिक अनुदानबाट रु 1 खर्ब 10 अर्ब 89 करोड 11 हजार बेहोर्दै रु 3 खर्ब 66 अर्ब 12 करोड 84 लाख 43 हजार न्यून हुने देखाएको छ। यसरी आएको बजेट विनियोजनको खर्च शीर्षक धेरै छन्। आफ्नै मन्त्रालयसहित अन्य धेरै मन्त्रालय तथा निकायलाई विनियोजन गरिएको वित्तीय व्यवस्थासहित बजेट यस प्रकारको छ। राष्ट्र प्रमुख रु 32 करोड 16 लाख 50 हजार राष्ट्रपति रु 28 करोड 61 लाख
17,000, उपराष्ट्रपति रु 3,54,33,000, व्यवस्थापिका संसद रु 1,42,05,56,000, अदालत रु 4,14,45,94,000, अख्तियार दुरुपयोग अनुसन्धान आयोग रु 1,11,17,96,000, महालेखा परीक्षकको कार्यालय रु 52,18,81,000, लोक सेवा आयोग रु 58,86,51,000, निर्वाचन आयोग रु 59,15,24,000, राष्ट्रिय मानव अधिकार आयोग रु 16,76,96,000, महान्यायिक वक्ताको कार्यालय रु 75,91,98,000, न्याय परिषद रु 5,14,39,000, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रु 89,74,09,48,000, अर्थ मन्त्रालय रु 11,49,50,20,000, आपूर्ति मन्त्रालय रु 92,51,57,000, उद्योग मन्त्रालय रु 7,05,56,67,000, ऊर्जा मन्त्रालय रु 13,20,07,27,000, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय रु 21,43,57,000, कृषि विकास मन्त्रालय रु 27,43,82,61,000, खानेपानी तथा सरसफाई मन्त्रालय रु 22,07,43,80,000, गृह मन्त्रालय रु 44,39,81,31,000, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय रु 5,91,29,78,000, परराष्ट्र मन्त्रालय रु 5,64,29,71,000, पशुपक्षी विकास मन्त्रालय रु 8,46,55,61,000, वन तथा भू संरक्षण मन्त्रालय रु 13,77,21,96,000, वाणिज्य मन्त्रालय रु 1,33,93,85,000, जनस्वास्थ्य तथा वातावरण मन्त्रालय रु 8,33,39,72,000, विज्ञान तथा प्रविधि मन्त्रालय रु 85,42,38,000, भूमि सुधार तथा व्यवस्था मन्त्रालय रु 5,81,51,00,000, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय रु 79,18,68,48,000, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय रु 2,22,06,55,000, युवा तथा खेलकुद मन्त्रालय रु 2,40,04,28,000, रक्षा मन्त्रालय रु 26,01,80,05,000, सहरी विकास मन्त्रालय रु 23,50,52,37,000, शान्ति तथा पुनर्निर्माण मन्त्रालय रु 3,13,64,46,000, शिक्षा मन्त्रालय रु 1,16,36,06,49,000, सहकारी तथा गरिबी निवारण मन्त्रालय रु 1,67,90,66,000, सामान्य प्रशासन मन्त्रालय रु 95,78,43,000, सिंचाई मन्त्रालय रु 24,46,21,05,000, सूचना तथा सञ्चार मन्त्रालय रु 4,14,17,24,000, संघीय मामला तथा स्थानीय विकास मन्त्रालय रु 1,16,73,79,08,000, स्वास्थ्य मन्त्रालय रु 40,56,30,27,000, श्रम तथा रोजगार मन्त्रालय रु 1,07,57,32,000 र राष्ट्रिय योजना आयोगको सचिवालय रु 1,10,44,85,000। दर्शकबिन, यो श्रव्य दृश्य सामग्री हेरेपछि तपाईँले सहजै अनुमान लगाउनु भयो
यस पटकको बजेट अत्याधिक ठुलो मात्रामा छ। यसै पटक जम्बो टोली शब्द चर्चामा आयो। उप प्रधानमन्त्रीको जम्बो टोली छँदै नै छ, जम्बो बजेट पनि भयो र जम्बो टोली भ्रमणमा जाने चर्चा थिँदै थियो। धेरै ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओलीको जम्बो विषयलाई चर्चित गरिन्छ। बजेटको आकार वात्तै बढे पनि कार्यान्वयन गर्नेमा करिब मौन नै देखिन्छ। बितेको पाँच वर्षको बजेट विश्लेषणमा खर्च जिडिपीको 21-25% मात्र हुने गरेको छ। 22 खर्ब 40 अर्ब रुपियाँको जिडिपी आउने आर्थिक वर्ष 14 खर्ब पुग्ने अनुमान छ। जे होस्, आशावादी देखिएका छन् जनता, शब्दले होइन काम देख्न पाउन् यही अपेक्षा गर्छन् जनता। अहिलेलाई एउटा छोटो व्यापारिक विश्राममा अडिन चाहन्छु। यो छोटो व्यापारिक विश्रामपछि पुनः अर्को श्रव्य दृश्य सामग्रीको साथ उपस्थित हुनेछौँ। दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ खास खबरमा। आजको खास खबरमा विश्राममा जानु पूर्व हामीले पस्क्यौँ जम्बो बजेटको केही शीर्षस्थ विषयहरू। त्यसभित्र हामीले पोख्यौँ ती मुद्दाहरू जहाँ कति खर्च गरिएको थियो। व्यवस्थापिका संसदमा सरकारले आगामी आर्थिक वर्ष 2073-74 को लागि 10 खर्ब 48 अर्ब 92 करोड 13 लाख 54 हजार रुपैयाँ विनियोजित रकम अर्थमन्त्री विष्णु पौडेलद्वारा शनिबार प्रस्तुत गर्यो। अर्थमन्त्रीले सार्वजनिक गरेको बजेटको यो आकार राष्ट्रिय योजना आयोगले दिएको सिलिङ भन्दा 1 खर्ब 49 अर्ब 92 करोड रुपियाँ बढी छ, अर्थात् झन्डै 1.5 खर्ब बराबर छ। आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको भन्दा 2 खर्ब 29 अर्ब 44 करोड रुपियाँले बढी छ। यस भेगमा, यो समयमा, यस परिस्थितिमा यति धेरै बजेट बनाइनु कुनै औचित्य कारण र विषय छन् कि? तपाईँलाई यिनै विषयभित्र केद गर्दै यस बजेटमा सेयर गराउँदैछु। अबका लागि अन्य विविध बजेटमा समेटिएका विषयहरू सहित अर्को श्रव्य दृश्य सामग्रीमा जानकारी पोख्दैछौँ। के सब्जेक्ट, के विषयहरूमा बजेट छुट्याइएको छ त? अबका लागि यो श्रव्य दृश्य सामग्री। अर्थमन्त्री विष्णु पौडेलद्वारा शनिबार व्यवस्थापिका संसदमा सरकारको आगामी आर्थिक वर्ष 73-74 का लागि 10 खर्ब 48 अर्ब 92 करोड 13 लाख 54 हजार रुपियाँको विनियोजित रकम प्रस्तुत भएको छ। अर्थमन्त्रीले सार्वजनिक गरेको बजेटको यो आकार राष्ट्रिय योजना आयोगले दिएको सिलिङ भन्दा 1 खर्ब 49 अर्ब 92 करोड रुपियाँले बढी छ। आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको बजेट भन्दा 2 खर्ब 29 अर्ब 44 करोड रुपियाँले बढी हो। आगामी बजेट 2073-74 फास्ट ट्र्याक निर्माणका लागि 10 अर्ब रुपियाँ विनियोजन गरिएको छ, तर यस निर्माणको मोडालिटी तयार भनी अहिलेसम्म गरिएको छैन। सरकारको अहिलेसम्मको काम गराई हेर्दा आउने आर्थिक वर्षमा निर्माण अघिका केही काम सम्पन्न भए मात्रै पनि धन्य भन्नुपर्ने अवस्था छ। ₹1,200 मेगावटको बुढी गण्डकी निर्माणका लागि यो बजेटले 5 अर्ब 33 करोड रुपैयाँ विनियोजन गरेको छ। पूर्वाधार विकासका लागि करबाट असुली हुने 7 अर्ब यसैमा हाल्ने योजना छ सरकारको।
सडकी राजमार्गका लागि रहेको 518 किलोमिटर सडक 3 वर्षमा सम्पन्न गर्ने भनिएको छ। हुलाकी राजमार्गको दोस्रो चरणको 1112 किलोमिटरको विस्तृत सम्भाव्यता अध्ययन डिपिआर गरी आउने आर्थिक वर्षमै काम सुरु गर्ने कार्यक्रम छ। यस्तै मध्य पहाडी राजमार्ग 5 वर्षमा सक्ने भनिएको छ। बजेटको आकार बढाउन राजस्व सङ्कलनको महत्त्वाकांक्षी लक्ष्य राखिएको छ। आउने वर्ष 5,65,89,65,00,000 रुपैयाँ राजस्वबाट सङ्कलन गर्ने भनिएको छ। जबकि अनुमान समितिले सुरुमा बजेटको सीमा निर्धारण गर्दा राजस्वबाट 5,12,00,000,000 रुपैयाँ सङ्कलन हुने अनुमान गरेको थियो। वितरणमा कन्जुस्याई नगरी कर्मचारीको तलब एकैचोटि 25% बढाइएको छ। सामाजिक सुरक्षा भत्ता दोब्बर वृद्धि गरिएको छ। सरकारले 2 वर्ष अघि मात्र भएको तलब वृद्धि देखेन भने सामाजिक सुरक्षा भत्ता दोब्बर पारिएको विषयमा सचेत हुन सकेन। तलब वृद्धिसँगै अब कार्यालय सहयोगीको न्यूनतम तलब 23,817 रुपैयाँ पुर्याएको छ। हरेक सरकारी कर्मचारीको आधारभूत तलबमा अब 25% वृद्धि भएको छ। यसरी बढेको तलबमा कर्मचारीले पाउँदै आएको महँगी भत्ता र ग्रेड थप हुने व्यवस्थालाई यथावत राखिएको छ। सरकारी तलब भत्ता खाने राष्ट्रसेवक कर्मचारीको तलबसँगै सांसद मन्त्री र राष्ट्रपतिको तलब वृद्धि भएको छ। प्रत्येक सांसदको तलब 57,500, मन्त्रीको तलब 58,750, राष्ट्रपतिको तलब 1,50,450, उपराष्ट्रपतिको तलब 1,08,025 रुपैयाँ पुगेको छ। प्रधानमन्त्रीको तलब अब 77,275 रुपैयाँ पुगेको छ। सभामुखको तलब 67,312 रुपैयाँ पुगेको छ र प्रधान न्यायाधीशको तलब वृद्धि भएर 73,675 पुगेको छ। सरकारले भारतबाट आयात हुँदै आएको पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 5 रुपियाँ बढाउने भएको छ। तत्काल नबढ्ने उक्त रकम बढाइएपछि सङ्कलन हुने रकम बुढी गण्डकी जलविद्युत आयोजनामा लगानी गरिने भनिएको छ। सरकारले नयाँ आर्थिक वर्षदेखि निर्वाचित एक सांसदलाई निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषमा 3 करोड रुपैयाँ र सांसद विकास कोषलाई 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। सांसदहरूले घरबाट बापत पाउँदै आएको सरकारी रकम तलब र सुविधामा थप गर्दा विरोध हुने देखिएपछि चोर बाटोबाट घर भाडाको सुविधा बढाइएको छ। सरकारले सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक अर्थात् वृद्ध भत्तालाई दोब्बर बनाएको घोषणा गरेको छ। यो सरकारी घोषणासँगै अब वृद्ध वृद्धाले मासिक 2,000 रुपैयाँ भत्ता दिने व्यवस्था मिलाएको छ। त्यसै गरी विधवा र पिछडा वर्गलाई दिने सामाजिक सुरक्षा भत्ता पनि दोब्बर बनाइएको छ। सरकारले भैरवा, पोखरा र निजगढ विमानस्थलका लागि बजेट छुट्याए पनि त्रिभुवन विमानस्थलको स्तर उन्नतिमा त्यति ध्यान दिएको देखिँदैन। त्यसै गरी सिँचाइ, सडक र जलविद्युतमा पनि विगतको परम्परा जस्तै बजेट विनियोजन गरिएको छ। त्यस्तै घर घरमा बिजुली, जनजनमा सियर लगायतको नाममा नयाँ कार्यक्रम ल्याइएको छ। नेपालको कृषि गणना 2068 आधार मानेर हेर्दा 10 वर्षपछि 1,29,000 हेक्टर जमिन बाँझै छ। सोही विषयलाई हेर्दै खेतीयोग्य जमिन बाँझो राख्नेलाई कानुन बनाई कारवाही गरिने भएको छ। यस अघि उर्वर जमिनलाई बाँझो राख्न नपाइने नेपालमा कुनै कानुन बनेको थिएन।
नयाँ बजेटमा माओवादीका अयोग्य लडाकुलाई दिन बाँकी रहेको राहत उपलब्ध गराइनुका साथै शहीद र बेपत्ता परिवारका लागि राहतको घोषणा गरिएको छ। एकपटकलाई राज्यले उनीहरूलाई उपलब्ध गराउने यस्तो राहतले पछिसम्मका लागि व्यवहार नगराउने भएकाले यसले समस्या सिर्जना नहुन सक्छ। तीन वर्षभित्र सबैलाई स्वच्छ खानेपानी लगायतका कार्यक्रम पनि भाषणमा लोकप्रिय बनाउन राखिएको देखिन्छ। राजस्वबाट साधारण खर्च मात्र चल्ने अवस्थामा यो भाषण कसरी पूरक बन्न सक्छ? दर्शकबिन, यो श्रव्य दृश्य सामग्री हेरे पश्चात हामीले अनुमान लगाउँछौँ कि सधैँ काम गर्न योग्य विषयहरू छनौट भएका छन्। आगामी बजेट 2073-74 फास्ट ट्र्याक निर्माणका लागि 10,01,200 मेगावटको बुढी गण्डकी निर्माणका लागि यो बजेट, हुडाकी राजमार्ग कर्मचारीको तलब 25% वृद्धि, पेट्रोलियम पदार्थको मूल्य वृद्धि, सांसदलाई पूर्वाधार विकासको कोष, सामाजिक सुरक्षा, ज्येष्ठ नागरिक अर्थात् वृद्ध भत्ता, दोब्बर, भैरवा, पोखरा र निजगढ विमानस्थलका लागि बजेट, सिँचाइ, सडक, जलविद्युत र तीन वर्षभित्र सबैलाई स्वच्छ खानेपानी लगाएको कार्यक्रम पनि भाषणमा लोकप्रिय बनाउन राखेको देखिन्छ। अपेक्षा गरौँ यी लोकप्रिय लाग्ने भाषणमा पोखिएका शब्द कार्यान्वयन भएको देख्न पाइयोस्, जनताले महसुस गर्न सक्ने बजेट बनोस्। 73-74 को यो बजेट अपेक्षा भन्दा बढी लाभदायी होस्, कहीं यो बजेट शब्दमा मात्रै नहराओस्। यही अपेक्षाका साथ सम्पूर्ण इन्टायर टिम सहित म पुष्कर खतिवडा पनि आजको खास खबरबाट आज्ञा चाहन्छु। नमस्ते, शुभरात्री।